यसमा चाहिँ मिश्रित खालका प्रतिक्रियाहरू पाएको छु मैले। एकाथरी बुझेका जनताबाट, इष्टमित्रबाट चाहिँ के पाएको छु भने, बुझेका मतदाताहरूबाट भने, दिगो विकास गर्नुहोस्, जति सक्नुहुन्छ त्यति गर्नुहोस्, थोरै गर्नुहोस् राम्रो गर्नुहोस्। राम्रो गर्नुहोस्। अब एकाथरी मित्रहरू हुनुहुन्छ, मेरै टोलो मात्रै गर्नु पर्यो, बजेट मलाई आफ्नो चाहियो, मात्रै हुनु पर्यो, आफ्नै मात्रै हुनु पर्यो। अर्को थरीको मित्रहरू हुनुहुन्छ, अब काम मैले पाउनु पर्यो, यसरी विकास गर्न अलि असम्भव छ। जुन पहिलो मोडल एकाथरीका साथीहरूले थोरै भए पनि थोरै गर्नुहोस् राम्रो गर्नुहोस् भन्नुभएको छ, म त्यसैलाई फलो गरेर आगामी कुशबाट अलि आफ्नो स्पिडमा जाने सोचमा छु। 5 वर्षभित्रमा मैले पूर्वाधार, सडक पूर्वाधारको क्षेत्रमा अब स्पष्ट रूपमा देखिने गरी ड्रेन सहितको ग्राभल 12 महिना चल्ने बाटो पहिला चक्रपथको अवधारणालाई टुङ्ग्याउँछु। त्यसपछि मेरो बल र बुताले भयो भने मार्पाको पन्तटारसम्म एउटा सडकलाई भने पनि कालो बत्री गर्न सकियो 5 वर्षभित्र। 5 वर्षभित्रमा भने मैले आफूले ठुलो उपलब्धि गरेको भन्ने मान्नुपर्छ भन्ने सोचेको छु। मेरो गन्तव्य त्यति गर्न सक्छु कि भन्ने हो। कृषिमा चाहिँ मैले बाँसबाट बनेको टनेल 2-2 वर्षमा चेन्ज गर्दाखेरि खर्च किसानको बढी आयो, लागत बढी आएपछि उसलाई नाफा कम भयो। त्यसैले यसपालिबाट मोडलको रूपमा जुन किसानले साँच्चै उत्पादन गरिरहनु भएको छ, यो झोले किसानलाई भन्दा व्यवहारिक किसानलाई जसले फिल्डमा काम गर्नुभएको छ, वास्तवमा साँच्चै किसानलाई फिल्डमा जाने गरिरहेको हेर्ने, पहिला फिल्ड भिजिट गर्नु पर्यो, त्यो फिल्ड भिजिट गरेर उहाँहरूलाई स्थायी टनेल के कति सकिन्छ यसपालि, लगभग लगभग म 5 वटा 50 वटा भने पनि यसपालि सुरु गर्छु। अर्को तपाईँको सेमजोङको चौतारा, त्यसपछि वागारहसम्म चाहिँ 2 नम्बरको केही भूभागमा हामीले तपाईँको चिया खेतीको सम्भाव्यता अध्ययन गरेर आगामी वर्षदेखि त्यसलाई त्यहाँको धादिङको मिनी दार्जिलिङ पनि भनेको हुनाले, साँच्चै त्यसलाई मिनी दार्जिलिङको रूपमा विकास गर्नको लागि चिया प्रवर्धन कार्यक्रम यसपालिबाट सुरु गरेर सेमजोङमा यो चाहिँ तपाईँको ताङ्जामानेदेखि वाका रहसम्मको भूभागमा यसलाई त्यो बनाउन सक्यो भने त्यसले 2टा पाटोलाई समेट्छ, एउटा त्यहाँको आय आर्जनमा वृद्धि भयो, अर्को पर्यटनमा पनि त्यसले टेवा पुर्याउँछ भनेर त्यहाँ चिया खेतीको लागि एउटा त्यो खालको सोच बनाएको छ। अर्को तपाईँको हामीसँग भएका सामुदायिक वनहरूमा माटो परीक्षण गरेर कुन कुन खालका जडीबुटीहरू उत्पादन हुने रहेछ यसपालि परीक्षण गर्ने चरणमा छौँ, माटो परीक्षण गराएर र कुन खालको जडीबुटी वनमा रोप्दा त्यसले उत्पादन दिन्छ, हुने रहेछ भने नै लगाउनु पर्यो, नहुने भयो भने त दुःख मात्रै हुन्छ, दुःख मात्रै हुन्छ। त्यसैले यसपालि सम्भाव्यता अध्ययन गर्ने भनेर केही रकम त्यसमा विनियोजित गरेको छ। लासो फ्याफुल्ला, अहिले तपाईँ हेर्दै हुनुहुन्छ सेमजोङ अनलाइन।